अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले देशको आवश्यकता अनुसार ठूलो आकारको बजेट बनेको बताएका छन्। अर्थ मन्त्रालयमा मंगलबार आयोजित पत्रकार सम्मेलनमा अर्थमन्त्री महतले चालू खर्चको दायित्व 12 खर्ब माथि पुगेको र देशभरका विकास निर्माण परियोजना पनि बनाउनै पर्ने भएकाले बजेटको आकार बढेको बताए। सुनकोशी मरिन, भेरी, बबई जस्ता परियोजना नेपालले आफ्नै लगानीमा निर्माण गरिरहेको र त्यसमा ठूलो रकम खर्च भएको उनको भनाइ छ। त्यसै गरी मन्त्री महतले पछिल्ला वर्षहरूमा मूल्य अभिवृद्धि कर भ्याट छुटका सूची बढ्दै जाँदा राजस्व क्षयीकरण भएकाले आगामी वर्षमा भ्याट छुट पाउने सूची घटाएको महतले बताए। आगामी वर्षको बजेट प्रभावकारी रहेको र कार्यान्वयनमा पनि जाने भन्दै यस्तो धारणा राखेका हुन्। सरकारले आगामी आर्थिक वर्षमा डिजिटल ब्याङ्किङको प्रवर्धनलाई जोड दिने घोषणा गरेको छ। सोमबार आगामी आर्थिक वर्षको बजेट संसदमा प्रस्तुत गर्दै अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले डिजिटल अर्थतन्त्रका लागि डिजिटल ब्याङ्किङको निर्माण गरिने घोषणा गरेका हुन्। अर्थमन्त्री महतले सञ्चार पूर्वाधारको विकास र डिजिटल ब्याङ्कको स्थापना गरिने र बजेटले मोबाइल एप मार्फत ब्याङ्किङ प्रणालीलाई विस्तार गर्ने समेत लक्ष्य लिएको बताए। पछिल्लो समय डिजिटल ब्याङ्कको अवधारणामा जोड दिँदै भुक्तानी पूर्वाधारहरू डिजिटल बनाइदिए गएपछि सरकारले नयाँ बजेटमा डिजिटल ब्याङ्कको स्थापना गर्ने लक्ष्य अगाडि सारेको हो। यसले आर्थिक कारोबारको लागत घट्ने, समय बचत हुने, कार्यकुशलतामा वृद्धि हुने तथा पारदर्शिता र सुशासन प्रवर्धन हुने विश्वास छ। उनले यसबाट प्रतिस्पर्धी क्षमताको विकास हुने अपेक्षा गरेको समेत बताए। निक्षेपकर्ताले ब्याज आमदानीमा तिर्दै आएको कर सरकारले 1% बिन्दुले बढाएको छ। सोमबार आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्दै अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले ब्याज आमदानी बापत 6% कर तिर्नुपर्ने व्यवस्था गरेका हुन्। यसअघि निक्षेपकर्ताले 5% कर तिर्दै आएका थिए। सरकारले व्यवसायिक कृषिको कर पनि वातै बढाएर 10% पुर्याएको छ। यसअघि यसमा कुनै कर लाग्ने गरेको थिएन। गत आर्थिक वर्षको बजेट मार्फत शून्यमा झारिएको थियो। अघिल्लो सरकारले कृषिको व्यवसायीकरणका लागि कर्पोरेट क्षेत्र ल्याउन करमा छुट दिएको थियो।